हेलो साथीहरू, नमस्ते सबैजनालाई। मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको सम्पूर्णलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। एकदमै चाहिँ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। म आज तपाईँहरूलाई सानो भिडियो मार्फत एउटा चिसो समयमा मौरीलाई गरिने हेरचाहको बारेमा बताउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ, लेट्स गो। अहिले चाहिँ हिउँद महिना छ, पुष माघको समय छ। पुष माघ फागुनसम्म हामीले यो 3 महिनामा हामीले मौरीलाई अत्यन्तै हेरचाह गर्नुपर्ने हुन्छ। यो मौरीलाई चिसो समयमा थोरै पनि हेरचाह गर्न सक्यौँ भने हामीले पछि मनग्य आम्दानी लिन सक्छौँ। मह सिजनमा मह सङ्कलन धेरै हुन्छ भने तपाईँको चाहिँ गोला वृद्धि गर्नको निम्ति पनि गोलिया गोला बलियो भएर बसेको हुन्छ। हामीले धार पनि वृद्धि गर्न सक्यौँ, उता मह पनि धेरै सङ्कलन गर्न सक्यौँ। भन्न खोजेको, यतिखेरको थोरै मेहनतले पनि पछि धेरै फाइदा हुने हुन्छ। आउनुहोस् सुरु गरौँ टपिक्स वाइज। बुदागत रूपमा हामीले जाडो समयमा ध्यान दिनुपर्ने कुराहरूको बारेमा यहाँ नम्बर 1, प्रवेशद्वार सानो बनाउने। मुढेघरको होस् चाहे आधुनिक घरको होस्, मौरी आवत जावत गर्ने, बाहिरभित्र गर्ने घरको प्वाललाई सानो बनाउने। त्यो मह सिजनको समयमा चाहिँ एकदम तपाईँको गर्मीको समयमा जस्तो प्रवेशद्वारलाई ठुलो राख्नु हुँदैन, त्यसलाई सानो बनाएर राख्नुपर्छ। त्यसमा चाहिँ मुढेघर छ भने अब काठको टुक्राहरूलाई चाहिँ साइडमा चाहिँ ठोकेर काटेर अथवा मिलाएर त्यसलाई प्वाल सानो बनाउने भने, आधुनिक घर छ भने त्यसमा कुनै चाहिँ अब काठको टुक्राहरूलाई त्यस्तै किसिमले मिलाएर तल प्रवेशद्वारको मुनिपट्टिबाट चेपेर राख्न पनि सकिन्छ भने, साइड साइडबाट हामीले काठको टुक्राहरू राखेर त्यसलाई चाहिँ सुहाउँदो किसिमले हामीले सानो पल बनाउन सकिन्छ। अर्को तरिका, हामीले सारो माटोलाई माटो चाहिँ पानीले भिजाउने, अलिक सारो बनाउने र त्यो चाम्रो खालको माटोलाई छेउछेउबाट टालिदिएर पललाई सानो बिचमा चाहिँ सानो पल राखिदिएर बनाउनु पनि सक्छौँ। अब नम्बर 2मा बोराले छोपिदिने। जाडो समयमा घरलाई बोराले छोपिदिनुपर्छ। बोराले आधुनिक घरलाई हाम्रो चाहिँ भित्रपट्टि बाहिरी ढकनभन्दा भित्रपट्टिको सानो ढकनको बाहिरपट्टि भनौँ, बाहिरी ढकनभन्दा भित्र बोराले छोपेर त्यसलाई चाहिँ ठुलो ढकनी बाहिरको ढकनी लाउनुपर्छ र त्योभन्दा बाहिर पनि हामीले बोराले छोपेर ढुङ्गाले माथिबाट थिचेर राख्न सक्छौँ। मुढेघरलाई फेरि विभिन्न चाहिँ माटोको माटो भिजाएर लिपेर टालेर मसिना प्वालहरू हुनसक्छ, कतैबाट चाहिँ छिद्रहरू हुनसक्छ, त्यहाँबाट चिसो जानसक्छ। त्यसलाई चाहिँ माटोले लिपेर गोबरले लिपेर त्यसलाई चाहिँ टन्न चाहिँ तपाईँको चिल्लो बनाएर त्यहाँ चाहिँ हावा नछिर्ने किसिमको बनाएर राखिदिने र बोराहरूले पनि साइड बाई साइडबाट छोपिदिन सक्छौँ। हामीले प्रवेशद्वारलाई खुल्ला राखिदिएर बाँकी चाहिँ छोपेर राखिदिने। नम्बर 3, खाली फ्रेमहरू छ भने आधुनिक घरमा खाली फ्रेमहरूलाई सबै हटाइदिने र त्यहाँ मौरी जति छ त्यो मौरी भएको मात्रै फ्रेमहरू राख्ने। त्यो फ्रेमहरू तपाईँको चाहिँ धेरैवटा फ्रेम खाली नभएका फ्रेमहरूमा पनि रोगहरू लागेको छ। तपाईँको चाहिँ चाकामा कुनै चाहिँ खानेकुराहरू नै छैन, त्यहाँ चाहिँ त्यो चाका धेरै पुरानो भएको छ, त्यस्तो चाहिँ उहरूलाई मौरी चाहिँ अटेको भागभन्दा खाली भागको चाहिँ के गरेर हटाएर राखिदिने, त्यहाँ चाहिँ भित्र नराख्ने। अब चाहिँ मुढेघारमा के हुन्छ, तपाईँको धेरैवटा चाहिँ पोलाहरू, धेरैवटा चाहिँ त्यो भित्र जोडेको मौरीले जोडेको चाहिँ पोलाहरू हुन्छ नि, त्यो पोलाहरूलाई तपाईँको थोत्रे पोलाहरू हटाउने पनि भनिन्छ। गाउँघरको भाषामा थोत्रे पोला हटाइयो भन्छन्, त्यो थोत्रे पोलाहरू हटाउनुपर्छ। धेरै पोलाहरू छ भने त्यो पोलाहरूलाई थोत्राहरूलाई चाहिँ कालो भएको पुरानो भएकोलाई हटाइदिनुपर्छ। अब नम्बर चाहिँ 4-5मा हामीले कृत्रिम आहार खुवाउने। हामीले जाडो समयमा सिजनमा चाहिँ फुलहरू फुलेको हुँदैन, तपाईँको बाहिर चाहिँ वातावरण चिसो हुन्छ, मौरी चाहिँ जाडो समयमा बाहिरभित्र धेरै गर्न सक्दैन, टाढा गएर रसहरू खान महहरू सङ्कलन गर्न कुटहरू ल्याउन पनि सक्दैन,
यदि चाहिँ बाहिर फुलहरू नै छ भने पनि, नत्र भने जाडो समयमा प्रायः फुल्ने फुलहरू कम नै हुन्छन्, कम मात्रामा हुन्छ, फुलहरू फुलेको हुँदैन र वातावरणमा चाहिँ के हुन्छ सुक्खा खालको चिसो खालको हुन्छ र मौरीलाई चाहिँ खानेकुराको अभाव भइरहेको हुन्छ। त्यसकारण मौरीलाई कृत्रिम आहारा खुवाउने। अब कृत्रिम आहारा खुवाउने कसरी त भन्ने कुरा पनि बुझौँ। कृत्रिम आहारा हामीले पहिला 1/1 चिनी र 1 पानी गरेर 1 भाग 1 1 भाग गरेर हामीले चाहिँ मजाले उमाल्ने। तपाईँको मौरीको सङ्ख्या कति छ, मौरीको घार सङ्ख्या हेरेर हामीले त्यो तयार गर्नुपर्छ। तपाईँको चाहिँ 1 घार बराबर हामीले लगभग 250 देखि 300 ml, बलियो गोला छ भने हामीले 300 ml चाहिँ को हिसाबले हामीले तयारी गर्नुपर्छ। अब 10 घार छ भनेपछि 10 × 30 भनेपछि 3000 ml, 3 लिटर भयो भने 10 घारलाई पुग्ने भयो। अब हाम्रो चाहिँ कमजोर गोलाहरू छन्, थोरै मौरीहरू छ भने त्यसलाई लगभग 100 ml 150 ml भन्दा बढी नदिने। अब कति छ मौरीको सङ्ख्या, 100 ml पनि नदिन पर्ने अवस्था हुनसक्छ। त्यसकारण गोला कति चाहिँ बलियो र कमजोर छ भनेर हेरेर मात्रै त्यसलाई चाहिँ कति खुवाउने भन्ने कुरा निर्धारण गर्नुपर्छ। अब आहारा थोरै चाहिँ मौरी छ, आहारा चाहिँ धेरै राखियो, कृत्रिम चाहिँ तिन चास्ने धेरै राखियो भने मौरीले खाँदैन र त्यो चाहिँ के हुन्छ बिग्रेर जान्छ। तपाईँको मौरीलाई चाहिँ आहारा तयार पारेर खुवाउने मुढेघार र तपाईँ आधुनिक आहारमा फरक तरिका हुनसक्छ। आधुनिक आहारमा चाहिँ फिडरबाट खुवाइन्छ भने मुढेघारमा तपाईँको कचौराबाट अथवा चाहिँ कुनै प्लास्टिकको बट्टाबाट अथवा चाहिँ प्लेटबाट खुवाउन सकिन्छ। अब आधुनिक घारमा जस्तो सजिलो तपाईँको मुढेघारमा हुँदैन। मुढेघारमा तपाईँको चाहिँ बेलुका तपाईँको चास्नी खुवाउनलाई अथवा चाहिँ कृत्रिम आहारा खुवाउनलाई तपाईँ बेलुका खोल्नुहुन्छ, फेरि टाल्नुहुन्छ, लिप्नुहुन्छ, फेरि बिहान चाहिँ त्यसलाई हटाउनु पऱ्यो, फेरि खोल्नुहुन्छ, फेरि लिप्नुहुन्छ, गर्दाखेरि खोल्दै र लिप्दै तपाईँको समय बित्ने हुन्छ। त्यसकारण मेरो चाहिँ रिक्वेस्ट, मेरो चाहिँ अनुरोध के छ भने मुढेघार पनि थोरै राख्नुहोस्, केही छैन, तर आधुनिक घारलाई बढाउँदै लैजानुहोस् र आधुनिक घारमा मौरीहरू पाल्नुहोस् भन्ने मेरो आग्रह छ, मेरो चाहिँ सल्लाह सुझाव छ। अब मुढेघारमा अलिकति बेलुका बेलुका पख खोलेर त्यहाँ चाहिँ चास्नी राखिदिनुहोस्। चास्नी चाहिँ राख्दाखेरि कटौरामा चाहिँ सिन्काहरू राखेर तपाईँको चाहिँ एकदम मसिनो सिन्काहरू जुन चाहिँ अलिकति मौरी चढ्दाखेरि भाँचिने किसिमको नहोस् र मोटो पनि नहोस्, ठिक्कको चाहिँ सिन्काहरू, मसिनो सिन्काहरू राखिदिने 5-7 वटा। कचौरा कस्तो छ, त्यसले चाहिँ घारको छेउको भागहरू छुने गरी, तिनी काठहरूले चाहिँ घारको छेउ किनाराहरूलाई छुने गरी राखिदिनुहोस् र बिहान फेरि निकालिदिनुहोस्। र आधुनिक घारमा चाहिँ फिडर चाहिँ एकदम फ्रेमसँगै सटाएर फिडरमा भरेर राखिदिनुहोस्। फिडरमा पनि 4-5 वटा 5-6 वटा काठ राखिदिनुहोस्। त्यहाँ चाहिँ ठुलो मोटो खालको काठहरू राख्नु हुँदैन, मसिनो पनि धेरै भाँचिने किसिमको राख्नु हुँदैन, ठिक्क परेको मसिनो तर बलियो काठहरूलाई राखिदिने र फ्रेमको फिडर फ्रेमलाई फिडरले टच हुने र त्यहाँ चाहिँ मसिनो काठहरूले पनि फ्रेमलाई छुने गरी राखिदिनुपर्छ। अब तपाईँको चाहिँ खुवाउँदाखेरि ध्यान दिनु पनि पर्छ। अब त्यो चाहिँ राख्दाखेरि तपाईँको चाहिँ चिनचाख्ने राख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के छ भन्नुहुन्छ भने त्यहाँ चाहिँ पोखाउनु भएन, घोप्टाउनु भएन र चिसो भएको एकदमै चिसो राख्नु पनि भएन, उम्लिएको तात्तातै राखिदिनु पनि भएन, तातोले चाहिँ मौरीहरू मर्न सक्छ, तपाईँको चाहिँ धेरै चिसोहरू पनि नखान सक्छ, चिसोले घारलाई पनि चिसो बनाउन सक्छ। त्यसकारण मन तातो, यो जाडो समयमा एकदम मन तातो घारभित्र राखिदिनुपर्छ। मन तातो राखिदिनु भयो भने घारभित्र पनि मौरीको एउटा आफ्नै टेम्परेचर उनीहरूले निर्धारण गरेका हुन्छ र त्यो टेम्परेचरमा मन तातो राखियो भने त्यो सेलाउन नपाउँदै मौरीले खान सक्छ, मौरीले खान्छ, सजिलै खान सक्ने भयो। त्यसकारण हामीले चाहिँ त्यो ध्यान दिनुपर्छ, चिसो धेरै पनि बनाउनु भएन र दिँदाखेरि घार धेरै समयसम्म ओपन राखेर त्यहीँ खेलाएको खेला त्यहीँ घुमाएको घुमाइ गर्न नि भएन। घारलाई चाहिँ चिसो समयमा थोरै समय खोल्नुपर्छ, धेरै समय लगाएर खोल्नु हुँदैन। त्यस कारण
चास्नी खुवाउँदाखेरि पनि हामीले छिटो तर सुरक्षित तरिकाले चास्नी खुवाउनु पर्ने हुन्छ। अब दिने समय बेलुका दिनु पऱ्यो, बेलुका दिने घाम अस्ताउने अस्ताउने समयमा, घाम अस्ताइसकेपछि पनि उज्यालै हुँदै दिने र बिहान फेरि बिहानै घाम नहुँदाउँदै हामीले चाहिँ निकालिदिने गर्नुपर्छ। हामीले चास्नीको भाँडालाई त्यहीँ राखिराख्नु, त्यहीँ चाहिँ भइराख्न दिनु हुँदैन। त्यही भइराख्यो भने हाम्रो त्यही चास्नीमा डुबेर मरेको पनि हुनसक्छ, चास्नी नखाएको पनि हुनसक्छ, अब खाएर त्यही अरू किराहरू बसेर त्यही घर बनाएर बसे पनि हुनसक्छ। त्यस कारण हामीले त्यो चास्नी चाहिँ तपाईँको घरमा बाँकी नै रह्यो, बेलुका राखिदिएको चास्नी भने भोलिपल्ट फेरि अरू वरिपरि छिमेकका मौरीहरू पनि आएर त्यहाँ लुटलडाइँ खेल्न सक्छन्, दायाँ बायाँको मौरीहरू पनि लुटलडाइँ हुनसक्छ। त्यस कारण त्यहाँ चाहिँ चास्नी रहिराख्नु हुँदैन, त्यहीँ राखिराख्नु हुँदैन, निकालिदिनुपर्छ बिहान है। अर्को चाहिँ तपाईँको आधुनिक घरमा मौरी कमजोर छ र तपाईँले चास्नी खुवाउनु पऱ्यो भने कमजोर मौरीलाई चास्नी खुवाउन निकै गाह्रो हुन्छ, यो अनुभव एकदमै बटुल्नु पर्ने हुन्छ। तपाईँको हाम्रो घरमा चाहिँ मौरी थोरै छ, कुनामा थुप्रेर बसिया छ, थोरै मौरी डल्लो परेर, अब हामीले चाहिँ त्यहाँ चार पाँचवटा फ्रेम पनि राखिदिएका हुन्छौँ, अनि छेउतिर चाहिँ तपाईँको फिडर पनि छेउमा लगाएर राखिदिन्छौँ, अनि त्यो वल्लो कुनाको सानो यत्रो डल्लो चाहिँ मौरीले पल्लो कुनाको चाहिँ फिडरमा गएर खान सक्दैन। त्यस कारण हामीले चाहिँ कमजोर मौरीलाई, जति कमजोरको मौरी छ त्यति थोरै चास्नी र त्यहाँ छेस्काहरू पनि प्रशस्तै सजिलै जान आउन सकिने र त्यो गोलाको चाहिँ जुन मौरी छ त्यो मौरीको नजिकै लगाएर त्यहाँ अरू फ्रेमहरूलाई हटाइदिने र नजिकै लगाएर राखिदिने, एकदमै छेउमा लगाएर राखिदिने, थोरै खुवाउने, दिनमा प्रतिदिन थोरै थोरैको दरले तपाईँ दुई तिन दिन गरेर दिने र तपाईँको चाहिँ फेरि एक दिन बिराएर दुई दिन बिराएर ग्याप गरेर त्यसलाई चाहिँ दिँदै जानुभयो भने जब त्यसले चाहिँ अन्डाहरू पार्न थाल्छ त्यसको रानीले, जब त्यो एक्टिभ हुन थाल्छ र त्यो चाहिँ सङ्ख्या तपाईँको 20 दिनमा 22 दिनमा बढ्दै जान्छ, रात 2 गुणा दिनको 4 गुणा भने जस्तो, त्यो चाहिँ अब 2 महिना 3 महिना लाग्ला बडीमा, कमजोर होला तर तपाईँको एकदमै वृद्धि भएर जान्छ। त्यसलाई चाहिँ भिटामिनहरू दिने, त्यसपछि कुटहरू दिने, अनि तपाईँको चाहिँ कृतिमाराहरू चिनचास्नी दिने गर्नुपर्छ। अब त्यो कमजोर मौरीलाई के गर्ने भन्ने कुरा फेरि अरू अरू भिडियोहरूमा पनि हामी बताउनेछौँ। अहिले हामी जाडो समयमा गरि ध्यान दिनुपर्ने कुराहरू मात्रै बताइरहेका छौँ। अब यतिखेर हामीले जाडो समयमा यति कुराहरू मात्रै ख्याल गऱ्यौँ भने पनि तपाईँको मह सिजन आउँदै हुन्छ, पछि त फागुन पछाडि त मह सिजन, तपाईँको गोला वृद्धि गर्ने सिजन तपाईँको सुरु हुन्छ, अनि त्यतिखेर हामीले अहिले गरेको कामले पछि फाइदा हुन्छ। तपाईँको गोला बलियो छ भने मह सङ्कलन पनि राम्रो गर्छ, अनि तपाईँको गोला बलियो छ भने घार वृद्धि गर्नलाई, मौरी चाहिँ फटाउनलाई, होइन गोला सङ्ख्या बढाउनलाई पनि के गर्छ, राम्रो हुन्छ, फाइदा गर्छ। त्यस कारण हामीले जाडो समयमा सानो ध्यान दिएर के गर्नुपर्छ, मौरीलाई बलियो बनाइराख्नुपर्छ, मजबुत बनाइराख्नुपर्छ। मौरी मजबुत हुँदै गयो भने पछि चाहिँ राम्रो फाइदा दिन्छ, तिन चार भेर फाटेर तिन चारवटा चाहिँ घार बढ्यो भने, अनि त्यसपछि तपाईँको मह घरभरि टनक्कै मह भर्यो भने कति मजा आनन्द आउँछ, तपाईँले दुई चार दिन चाहिँ दुःख गरिदिएको भरमा। त्यस कारण हामीले जाडो समयमा घार निरीक्षण गर्ने, त्यसलाई चाहिँ बुधावाइज मैले भनेको छु, प्रवेशद्वार सानो बनाउने, बोराले छोप्ने न्यानो बनाउने, खाले फ्रेमहरू हटाउने, घाम लाग्ने ठाउँतिर चाहिँ घारहरूलाई सारेर राख्ने, आधुनिक घाट छ भने मुढे घाट छ भने त्यसलाई चाहिँ छोपेर तातो न्यानो बनाएर राखिदिने, अनि चाहिँ कृतिमहारा खुवाउने, होइन कृतिमहारा फेरि कतिपटक खुवाउने मैले त्यो चाहिँ भनेन होला, होइन कृतिमहारा साँझ खुवाउने बिहान निकाल्ने त भयो, तर कति हिउँदको समयमा कतिपटक खुवाउने भन्ने कुरा भयो, अब यो पनि बुझौँ। अब हिउँदको समयमा हाम्रो आफ्नो अनुभव पनि बटुल्दै जानुपर्ने हुन्छ। तपाईँको चाहिँ हामीले मौसमको अवस्था पनि हेर्नु पऱ्यो, मौसमको अवस्था तपाईँको एकदम पानी परिरहेछ, हिउँ परिरहेछ, माथि चाहिँ हिमालमा पाहाडमा हिउँ परिरहेछ, तराईमा हुस्सु लागेको छ, जाडो एकदम थरथर काम्ने छ, बाहिर चाहिँ छिसिक्क
ठ्याक्कै दिउँसोको समयमा 12-1 बजे दिउँसो पनि तपाईँ एउटा मौरी बाहिर निस्किने अवस्था छैन, मान्छे नै थोर्थो छ भने त्यस्तो बेला हामीले 1 दिन बिराएर 2 दिन बिराएर हामीले कन्टिन्यू चाहिँ खुवाउन पनि सक्छौँ। तपाईँको चाहिँ त्यो कति दिन गर्छ फेरि, त्यो चिसोको समय कति दिन रहन्छ, त्यो चिसो रहने समयसम्म हामीले 1 दिन बिराएर 2 दिन बिराएर हामीले चास्नी दिनुपर्छ। अब यता चाहिँ फेरि घाम दिउँसो लागिरहेछ, बिहान साँझ मात्रै चिसो छ मौसम चाहिँ, मौरी पनि बेला बेलामा चाहिँ दिउँसोको समयमा निस्किन्छ बाहिर, भनेपछि त्यस्तो समयमा घरभित्र पनि हामीले चाहिँ फ्रेमहरू हेरेर अवलोकन गरेर त्यहाँ चाहिँ उसलाई खानेकुराहरू छ कि छैन, मह छ कि छैन, कुट छ कि छैन, बच्चा हालेको छ कि छैन, होइन, लार्भा पिपुवा कति छन्, रानीको अवस्था के छ, त्यो सबै कुरा हेरिसकेपछि पनि हामीले कति दिने भन्ने कुरा थाहा हुने भयो र मौसमले पनि दिने कि नदिने भन्ने कुरा निर्धारण गर्ने भावनाले हामीले ध्यान दिनुपर्छ मौसमको अवस्था। र हामीले चाहिँ अब साधारण अवस्थामा के गर्नु पऱ्यो भने घाम लागिरहेछ, मौरी बेला बेलामा बाहिर निस्किन्छ दिउँसो, र बाहिर पनि समय पनि ठिकै छ, बिहान साँझ मात्रै जाडो छ भने के गर्नु पऱ्यो, हामीले पुस महिनादेखि फाल्गुन महिनामा लगभग हप्ता 10 दिनमा अनि धेरै ढिलोमा 15 दिन नत्र हप्ता 10 दिनमा हामीले एकचोटि चिनी चास्नी दिने, र 3 महिनामा हामीले कति 3 चोटि दियौँ भने पनि 5-6 चोटि दिन्छौँ। 5-6 चोटि दियो भने हाम्रो चाहिँ के हुन्छ, गोला बलियो भएर बस्छ। अब कमजोर गोलाको बारेमा मैले अघि बताइसकेँ, तपाईँहरूलाई भनिसकेँ, कमजोर गोलालाई थोरै थोरै गरेर पटक पटक गरेर दिने, अब आज दिने खाँदैन बानी पर्छ, अलिकति एउटा दुइटाले खान्छ, भोलि थोरै दिने त्यसलाई फालिदिने, अघिल्लो दिन दिएकोलाई त्यहाँ राखिराख्ने होइन, फेरि फालिदिने, फेरि भोलिपल्ट बेलुका थोरै दिने, फेरि खाना 1-2टाले खान्छ बानी पर्छ, फेरि पर्सिपल्ट गर्ने, तपाईँ 3-4-5-6 दिन 1 हप्तासम्म पनि दिइराख्नुपर्ने हुन्छ, थोरै थोरै भयो भने थोरै थोरै दिने, तर खाँदैन बिहान चाहिँ फेल्ने फाल्न चाहिँ, तर राखिदिने, फेरि अर्को बेलुका राख्ने, फेरि बेलुका राखिदिइराख्ने, त्यो अनि बानी पर्दै जान्छ, 2-4 वटाले पनि खाँदै जान्छ खाँदै जान्छ, अनि के गर्छ सबै अलिकति तन्दुरुस्त हुन्छ, बलियो हुन्छ, अनि मजाले खान्छ, अनि खान थालेपछि 1-2 दिन दिने, अनि त्यसपछि के गर्ने खाना खाएर त्यो चाहिँ बढ्न थाल्यो भने आफै फेरि के हुन्छ त्यसले काम गर्न सुरु गरिहाल्छ। अब चाहिँ तपाईँको फेरि धेरै चाख्ने दिने धेरै चाहिँ कृतिमा आएर दियो भने पनि समस्या हुन्छ, फेरि हामीले दिनेको नाममा खायो भनेर दिएको दे गर्नु पनि हुँदैन, अब दियो भने के हुन्छ ठुलो पेट हुने, तपाईँको उड्न नसक्ने के हुन्छ, मौरी चाहिँ त्यही फेरि अब त्यही कामै गर्न नसक्ने हुन्छ, अब ठुलो चाहिँ खाएर भुँडी लाएर मोटाएर बस्छ त्यही फेरि, होइन, त्यसो भए तपाईँको चाहिँ मह पनि हाल्दैन अनि त्यहाँ गोला पनि बढ्दैन, त्यस्तो समस्या आउला फेरि, त्यही भएर कति दिने भन्ने कुरा, धेरै पनि नदिने, भोकले पनि नमरोस्, त्यसको त्यस्तो अवस्थामा हामीले थोरै थोरै ठिक्क पारेर बुझेर दिनुपर्ने हुन्छ। अब तपाईँहरूलाई अन्तमा तपाईँहरूले मलाई गरेको सहयोग, तपाईँहरूले गरेको मलाई माया, तपाईँहरूले गरेको मैले चाहिँ मलाई गरेको एउटा चाहिँ सद्भाव आदर सम्मान जे जे गर्नुभएको छ, तपाईँहरूले चाहिँ मलाई चाहिँ दिएको सपोर्ट साथ म चाहिँ धेरै खुसी छु, आभारी छु। तपाईँहरूको चाहिँ कारणले म चाहिँ अलिकति भए पनि मेहनत गर्न बाध्य भएको छु, र म तपाईँहरूको लागि अझै ज्ञानमूलक कुराहरू, मनोरञ्जनात्मक कुराहरू र अन्य कुराहरू पनि म चाहिँ भेटे जति तपाईँहरूलाई सूचना दिने प्रयास गर्नेछु। आजलाई म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।